जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा स्वागत छ। म दिव्या चेम्जोङ। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। आन्तरिक उत्पादन वृद्धि गर्न नसक्दा अर्थतन्त्रमा थप चुनौती थपिएको राष्ट्रपतिको भनाई। बैंक तथा वित्तीय संस्थाले सरकारसँग समन्वय गर्न आवश्यक रहेको तर्क। भ्रष्टाचार नियन्त्रण र सुशासनको प्रत्याभूति गर्न सरकार गम्भीर रहेको प्रधानमन्त्रीको दावी। सामाजिक न्याय र सुशासनमा केन्द्रित हुने प्रतिबद्धता। सरकारलाई दबाब दिन जनमत र नागरिक उन्मुक्ति पार्टी बीच 12 बुँदे सहमति। तत्काल दुई पार्टी बीच मोर्चाबन्दी गर्ने उल्लेख। सन् 2022 मा इरानमा 500 भन्दा बढीलाई मृत्युदण्ड दिइयो। थप 2 जनालाई फाँसी दिने अदालतको निर्णय। र 7औं संस्करणको पुरुष क्लब भलिबल च्याम्पियनसिपमा पुरुषतर्फ विजय सुरु। च्याम्पियनसिपमा पुरुषतर्फ 8 र महिलातर्फ 6 टोलीको सहभागिता। अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले आन्तरिक उत्पादन वृद्धि गर्न नसकिँदा अर्थतन्त्रमा चुनौती थपिएको बताउनु भएको छ। आइतबार परिसङ्घको तेस्रो साधारण सभालाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले अर्थतन्त्रमा देखिएको तरलता सङ्कुचन सहित बाह्य क्षेत्रमा कमजोर लगानी विस्तार र उत्पादकत्व वृद्धि सहित उचित प्रतिफलको अभावले अर्थतन्त्रमा चुनौती थपिएको बताउनु भएको हो। बैंक तथा वित्तीय संस्थाले नेपाल सरकारसँगको समन्वयमा प्रभावकारी योजना बनाई कार्यान्वयन गर्नुपर्ने राष्ट्रपति भण्डारीको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार नियन्त्रण र सुशासनको प्रत्याभूतिका निम्ति सरकारको प्रभावकारी भूमिकाका साथै राष्ट्रिय संस्कृति र जागरण जरुरी रहेको बताउनु भएको छ। आइतबार बिहान सिंहदरबारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त र आयुक्तहरूसँगको छलफलमा प्रधानमन्त्रीले उक्त कुरा बताउनु भएको हो। छलफलमा प्रधानमन्त्रीले आफ्नो तेस्रो कार्यकाल सामाजिक न्याय, सुशासन र समृद्धिमा नै केन्द्रित हुने बताउनुभयो। छलफलमा प्रधानमन्त्रीले भ्रष्टाचार निवारणका निम्ति आयोगका सबै सकारात्मक प्रस्तावहरू सम्बोधन गर्न आफू तत्पर रहेको बताउनुभयो। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले बाँकेकी निर्मला कुर्मीको न्यायका लागि काठमाडौँको माइती घरमा चरणबद्ध आन्दोलनमा रहेका पक्षलाई धरना छोडेर अनुसन्धानमा सघाउन आग्रह गर्नुभएको छ। सरकारले उक्त घटनाबारे संवेदनशील भएर छानबिन अघि बढाउनुका साथै नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले विशेष टोली परिचालन गरी छानबिन गरिरहेको भन्दै गृहमन्त्रीले धरना र आन्दोलनका सबै गतिविधि छोडेर छानबिनका लागि सहयोग गर्न आग्रह गर्नुभएको हो। मन्त्री भएर आएपछि लामिछानेले धरनामा रहेकी रुबी खानलाई 2 पटक टेलिफोन गरी यो घटनामा सरकार गम्भीर रहेको र दोषी पत्ता लगाउन आन्दोलन र धरना छोडेर प्रहरीलाई सघाउन आग्रह गरेको उहाँको सचिवालयले जनाएको छ। यसअघि गत सोमबार लामिछानेले गृह मन्त्रालयमा गृह सचिव विनोद प्रकाश सिंह, प्रहरी महानिरीक्षक धीरज प्रताप सिंह लगायत उच्च सुरक्षा अधिकारी सहितको छलफल गरेर प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB लाई सत्य तथ्य छानबिन गरी प्रतिवेदन पेश गर्न निर्देशन दिएको थियो। बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 17 की निर्मला कुर्मीका श्रीमानको 2062 मा मृत्यु भएको थियो। त्यसपछि आफ्ना 2 छोरासँग बसिरहेकी कुर्मीको 2066 मङ्सिरमा 10 दिनको अन्तरालमा निर्मलाका 2 छोराको रहस्यमय ढङ्गले मृत्यु भएको थियो। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको अधिवेशन सोमबार सुरु हुँदैछ। मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा चुनावपछि बनेको संसदको पहिलो बैठक सोमबार दिउँसो 1 बजे बस्न लागेको हो। पहिलो दिनको बैठकमा राजनीतिक दलका नेतालाई अधिवेशन आरम्भको मन्तव्य राख्न दिने तयारी छ। प्रतिनिधि सभाको ठूलो दलको हैसियतमा कांग्रेस सभापति शेरबहादुर देउवाले पहिलो सम्बोधन गर्न पाउनेछन्। त्यसपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल
दाहाल प्रचण्ड र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले क्रमशः बोल्ने गरी संसद सचिवालयले तयारी गरेको छ। स्वतन्त्र सांसद समेतले पहिलो दिनको बैठकमा बोल्न पाउनेछन्। प्रतिनिधि सभाको ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले अध्यक्षता गर्ने बैठकले प्रतिनिधि सभा अन्तरिम नियमावलीलाई स्वीकृत गर्ने कार्यसूची छ। नयाँ नियमावली नबन्दासम्म यसअघिकै नियमावलीका आधारमा कार्य सञ्चालन गर्ने गरी दलहरूबीच सहमति भएको छ। पहिलो दिनको बैठकमै सभामुख ज्येष्ठ सदस्यको अनुपस्थितिमा बैठकको अध्यक्षता गर्ने 7 जनाको नाम अनुमोदन गरिने कार्यसूची छ। यसैगरी 26 गते बस्ने प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिन चाहेको जानकारी गराइनेछ। नेपालका लागि चीनका नवनियुक्त राजदूत छन सोङ नेपाल आइपुग्नु भएको छ। नेपालका लागि चीनको 22औं राजदूतको जिम्मेवारी सम्हाल्न उहाँ आइतबार काठमाडौँ आउनु भएको हो। नवनियुक्त चिनिया राजदूत सोङ केही दिन क्वारेन्टाइनमा बस्ने र त्यसपछि मात्रै राष्ट्रपति समक्ष ओहदाको प्रमाणपत्र बुझाउने बताइएको छ। सोङ चिनिया विदेश मन्त्रालयको एसिया मामिला हेर्ने डेपुटी डाइरेक्टर जनरल भइसक्नु भएको छ। काठमाडौँ आए लगतै ट्विट गर्दै राजदूत सोङले हिमालय वारपार चीन नेपाल मित्रता अमर रहोस् भन्नुभएको छ। यस्तै उहाँले नेपालमा चिनिया राजदूतको रूपमा काम गर्न पाउनु आफ्ना लागि सौभाग्य रहेको र नेपालको सौन्दर्य र संस्कृति देखेर चकित भएको उल्लेख गर्नुभएको छ। नेपाल चीन सहयोगको पूर्ण सम्भावनालाई उजागर गर्न र द्विपक्षीय सम्बन्धलाई नयाँ उचाइमा पुर्याउन आफूले पहल गर्ने उहाँले बताउनु भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारसँग कुरा गर्दै उहाँले चीन र नेपाल दुवैतर्फ महाधिवेशन र चुनाव मार्फत नयाँ नेतृत्व आएको परिस्थितिमा दुवै देशका नेतृत्वले आपसमा मिलेर काम गर्नेमा जोड दिनुपर्ने बताउनुभयो। लोकतान्त्रिक समाजवादी पार्टी नेपालले विश्वासको मतका बारेमा कांग्रेसको धारणा आएपछि मात्रै पार्टीको धारणा तय गर्ने जनाएको छ। आइतबार काठमाडौँमा बसेको लोसपाको कार्यकारिणी बैठकपछि अध्यक्ष महन्त ठाकुरले आफ्नो पार्टी अहिले पनि कांग्रेस नेतृत्वको पुरानै गठबन्धनमा रहेकाले कांग्रेसको धारणा आएपछि मात्रै सरकार र विश्वासको मतका विषयमा आफ्नो पार्टीले धारणा तय गर्ने बताउनुभयो। उहाँले सरकारलाई सहयोग गर्न वा विश्वासको मत दिनका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी ओलीबाट औपचारिक प्रस्ताव नआएको जिकिर गर्नुभयो। उहाँले आधिकारिक प्रस्ताव आए सरकारका विषयमा आवश्यक छलफल गर्न सकिने धारणा पनि राख्नुभयो। अध्यक्ष ठाकुरले सरकारको साझा न्यूनतम कार्यक्रममा आफूहरूको केही माग पनि समावेश भएको र त्यस अनुसार काम हुन्छ वा हुन्न भन्ने हेर्न बाँकी रहेको बताउनुभयो। मध्य प्रदेशको संसदीय दलको विधानलाई हामीले उनीहरूले त्यहाँबाट पारित गरेर यहाँ पठाएको छ, त्यसलाई हामीले अनुमोदन गरेर पठाइदियौँ। त्यो अनुसार चाहिँ त्यहाँ संसदीय दलको गरिन्छ। त्यसपछि चाहिँ अन्य विषयमा पनि समसामयिक विषयमा पनि छलफल भएको छ, कुनै निर्णय भएको छैन। अब अरू तपाईले जान्न चाहनु भएको छ, अहिले जुन सरकार को प्रधानमन्त्रीले विश्वासको मत 26 गते राख्नु भएको छ, त्यस सम्बन्धमा चाहिँ हामीले अहिलेसम्म चाहिँ औपचारिक आधिकारिक रूपमा प्रचण्डजीबाट अथवा ओलीजीबाट कुनै हामीले जानकारी गराएको छैन र यतातिर नेपाली कांग्रेसले पनि कुनै निर्णय लिन सकेको छैन अहिलेसम्म। त्यहाँबाट पनि हामीलाई कुनै खबर आएको छैन। अब तिनीहरूबाट कुनै हामीलाई आधिकारिक रूपमा आयो भने हामी विचार गर्छौँ के गर्ने हो। अहिले हामी त्यो 7 दलको उसमा छैनौँ, उसको जो अहिले 7 दल गएका छन् प्रचण्डको साथ त्यसमा हामी छैनौँ। त्यसै कारण सरकारमा जाने नजानेको त कुरै उठेन, किनकि हामीसँग आधिकारिक रूपमा कसैले सम्पर्कै गरिनु भएको छैन उहाँहरूले। हामी अहिले पनि त पुरानै गठबन्धनको साथ छौँ। त्यसपछि नेपाली कांग्रेसको के छ, के गर्नु हो, विरोधमा जाने हो कि पक्षमा जाने हो कि प्रधानमन्त्रीको प्रस्तावको पक्षमा जाने हो कि विपक्षमा जाने हो। होइन, उनको जुन कमन मिनिमम प्रोग्राम आएको छ त्यसमा केही कुरा गरिया छ,
त्यस विषयमा त पहिला पनि प्रधानमन्त्रीजीहरूसँग नै पटक पटक सम्झौता भएको छ कि राजबन्दीहरूलाई छोड्ने, नागरिकताको विषयमा पनि भएको छ, मुद्दा फिर्ता लिने। तब अहिले चाहिँ ती कुराहरूलाई समावेश गरिएको छ हेरेँ मैले। तर त्यो अनुसार काम हुन्छ कि हुँदैन त्यो त हेर्न बाँकी नै छ। प्रतिबद्धता आयो भने जानुहुन्छ? प्रतिबद्धता आयो भने त हामी त्यसको पक्षमा अहिले माने साथ गठबन्धनको उसमा त छैन नि। अब सरकारमा आउनको लागि, अब त्यसमा जानको लागि त आउनु पर्यो नि उहाँहरूको। हामी सोझै म पनि तपाईँको साथमा हो, त्यो त 26 गते बोल्ने हो। उहाँले पार्टीका सबै सांसदहरूलाई काठमाडौँमा नै बस्न भनिएको बताउनुभयो। कार्यकारिणी बैठकले मध्य प्रदेशको संसदीय दलको विधानलाई अनुमोदन गरिएको ठाकुरले जानकारी दिनुभयो। जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीबीच कार्यगत एकता गर्ने सहमति भएको छ। आइतबार काठमाडौँमा जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत र नागरिक उन्मुक्ति अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले कार्यगत एकता गर्ने सहमति पत्रमा हस्ताक्षर गर्नुभएको हो। 12 बुँदामा भएको सहमति पत्रमा विभिन्न मुद्दाहरूमा सहकार्य गर्ने, राष्ट्रिय राजनीतिमा समन्वयकारी तथा हस्तक्षेपकारी भूमिका निर्वाह गर्नका लागि तत्काल दुई पार्टीबीच मोर्चाबन्दी गर्ने उल्लेख छ। त्यस्तै टिकापुर घटनाका राजबन्दीहरू लगायत रेशम चौधरीको रिहाईको लागि पहल गर्ने मुलुकी फौजदारी संहिता पहिलो संशोधन अध्यादेश 2079 लाई संसदबाट पारित गराउन दबाब दिने उच्च स्तरीय लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न पहल गर्ने लगायत रहेको जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले जानकारी दिनुभयो। त्यस्तै नागरिक उन्मुक्तिकी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले सरकारमा जानका लागि आफूहरूको माग र मुद्दा सम्बोधन नभएकाले अहिले समर्थन मात्रै गरिएको बताउनुभयो। प्रदेश सरकार अब बन्ने क्रममा छ र विश्वासको मत लिने दिनमा हुनेछ, त्यो सँगै जोडिनुपर्छ। किन हामीले विश्वासको मत किन दिने भनेर साबित गर्न सक्नु पर्यो नि उहाँहरूले। किन दिने विश्वासको मत भनेर उहाँहरूले साबित गर्न सक्नु पर्यो। प्रदेश सरकार नै बन्दाखेरि हामीले किन समर्थन लिने त भन्दाखेरि साबित गर्न सक्नु पर्यो। र त्यो साबित गर्नलाई हाम्रो माग मुद्दाहरू सम्बोधन गर्न सक्नु पर्यो। त्यसको अलावा रिहाईको अलावा दुई तिनवटा मुद्दा हुन्छ। एउटा त पहिला त्यो जुन अध्यादेश ल्याइएको थियो संशोधन गर्नका लागि, त्यो अहिले अड्किएको अवस्था छ। त्यसलाई चाहिँ अब विधेयककै रूपमा लाने भए विधेयककै रूपमा संसदबाट पारित हुनु पर्यो। त्यसपछि त्यो टिकापुर आन्दोलनका राजबन्दी लगायत सबै रिहा हुनु पर्यो, झुटा मुद्दाहरू फिर्ता हुनु पर्यो र लाल आयोगको जुन प्रतिवेदन थियो त्यो चाहिँ सार्नु। त्यो त सरकारले ल्याएकै प्रतिवेदन थियो, त्यो चाहिँ सार्नु। अब सङ्घ सरकारमा त जनमत पार्टी सहभागी नै भइसकेको अवस्था छ, अझै सहभागी भएको छैन। तर अब के हुन्छ भन्ने कुरा यो एजेन्डाहरूमा सरकारले कस्तो पहल गर्नुहुन्छ त्यसमा निर्भर गर्नेछ। हामीले चाहिँ यो प्रधानमन्त्री बनाउनको लागि हाम्रो पार्टीबाट नागरिक उन्मुक्ति पार्टीबाट समर्थन मात्र भएको छ। हामी चाहिँ अहिले सरकारमा जाने चाहिँ हामीले सोच पनि राखेका छैनौँ। किन भन्दाखेरि हामी सरकारमा जानको लागि हामीले जुन हाम्रो माग मुद्दा राखेका छौँ सरकारमा, हाम्रा निर्दोष राजबन्दीहरूको रिहाई र निर्दोष राजबन्दी रिहाई नभएसम्म टिकापुर जुन घटनालाई आपराधिक घटना बनाइएर निर्दोष थारूहरूलाई अहिलेसम्म पनि जेलमा राखिएको छ, कारागारमा राखिएको छ, उहाँहरूलाई नछुटाउन्जेलसम्म र यो जुन कारागारमा रहनुभएका निर्दोष राजबन्दीहरूलाई चाहिँ निर्दोष साबित नगरेसम्म, लाल आयोग प्रतिवेदन सार्वजनिक नगरेसम्म चाहिँ हामी सरकारमा जाँदैनौँ। अब हामीले समर्थन मात्र गरेका हौँ। कहिलेसम्म कुर्नुहुन्छ भन्दाखेरि हाम्रो माग मुद्दा जहिलेसम्म सम्बोधन हुँदैन हामीले चाहिँ त्यो दिनसम्म चाहिँ हामी हाम्रो माग मुद्दामै हामी अडिग भएर रहन्छौँ। विश्वास छ यो सरकारले यहाँको माग सम्बोधन गर्छ? सम्बोधन गर्नुपर्छ, किनकि हामीले बारम्बार भनेर आइरहेका छौँ जे सत्य हो त्यो सत्य नै हो। र होइन हामी न्यायको पक्षमा बोल्यौँ, हामी न्यायको लागि लडिरहेका छौँ, न्यायको पक्षमा छौँ र हाम्रो माग मुद्दा सम्बोधन हुनुपर्छ। होइन हामी प्रदेशमा पनि जाँदैनौँ, हामी प्रदेशमा पनि सरकारमा जाँदैनौँ, प्रदेशमा सङ्घमा हामी कतै पनि सरकारमा चाहिँ सहभागी हुँदैन। दुई दलको सहमति पत्रमा किसान आन्दोलनका मुद्दाहरूलाई सम्बोधन गर्ने वातावरण सिर्जना गर्ने, भ्रष्टाचार विरुद्ध सरकार सदन र सडकबाट दबाब दिँदै सुशासनको पक्षमा वकालत गर्ने, सङ्घ र प्रदेश सरकारमा सहभागी हुँदा आफूहरूको मागलाई कार्यान्वयन गर्ने गरी एक भएर मात्रै जाने समेत उल्लेख छ।
काठमाडौँको शङ्खरापुर नगरपालिकाका स्थानीय बासिन्दालाई पेस्तोल ताक्ने प्रहरी निरीक्षक इन्सपेक्टर विशाल बहादुर बुढाथोकीमाथि छानबिन सुरु भएको छ। बुढाथोकीले पुस 22 गते शुक्रबार बोजनीमा आन्दोलनमा उत्रिएका स्थानीय बासिन्दालाई पेस्तोल ताकेको थियो। शङ्खरापुर नगरपालिका 3 बोजनीमा विद्युत सब स्टेसन निर्माण गर्न लागेको भन्दै स्थानीय बासिन्दाहरूले आन्दोलनमा उत्रिएका जिल्ला प्रहरी परिसर काठमाडौँले प्रहरी निरीक्षक बुढाथोकीमाथि छानबिन सुरु गरेको प्रवक्ता एसपी दिनेश राज मैनालीले जानकारी दिनुभयो। गत शुक्रबार स्थानीय बासिन्दाको प्रदर्शन नियन्त्रणका लागि थप मद्दत गर्न प्रहरी वृत्त बौद्धबाट टोली हटिएको थियो। बाँकेको नेपालगञ्जबाट सञ्चालित जी नेपाल टेलिभिजन आँखा स्वास्थ्य पत्रकारिता पुरस्कारबाट सम्मानित भएको छ। आँखा स्वास्थ्य तथा अन्धोपनका बारेमा उक्त सञ्चार माध्यम टेलिभिजनले उत्कृष्ट योगदान पुर्याएको जनाउँदै नेपाल पत्रकार महासङ्घ बाँकेको 13औं साधारण सभामा शनिबार सम्मानित भएको हो। महासङ्घका केन्द्रीय अध्यक्ष विपुल पोखरेल र बाँकेका अध्यक्ष दामोदर भण्डारीले टेलिभिजनका प्रमुख आशिष गुप्तालाई सम्मानित गरेका हुन्। नेपाल नेत्र ज्योति सङ्घ फतेवाल आँखा अस्पताल नेपालगञ्ज सङ्घको सहकार्यमा स्थापना भएको आँखा स्वास्थ्य पत्रकारिता पुरस्कार 2079बाट विद्युतीय सञ्चार माध्यम जी नेपाल टेलिभिजनका प्रमुख गुप्तालाई नगद राशि रु 5000 सहित सम्मानित गरिएको हो। लुम्बिनी प्रदेश सरकारले विपदका घटनामा खोज तथा उद्धार कार्यलाई सहज बनाउन जोखिम क्षेत्रमा हेलिप्याड बनाउने योजना अघि सारेको छ। लुम्बिनी प्रदेश आन्तरिक मामिला कानुन तथा सञ्चार मन्त्रालयले प्रदेशभरका विपदका घटनाबारे विश्लेषण गर्दै जोखिम क्षेत्रमा हेलिप्याड निर्माण गर्ने योजना बनाएको हो। मन्त्रालयका अनुसार विपद व्यवस्थापनका लागि यो सहित मुख्यमन्त्री उद्धार राहत कोष स्थापना र सञ्चालन गर्ने तयारी भइरहेको छ। त्यस्तै आपतकालीन कार्य सञ्चालन केन्द्र स्थापना र प्रदेशभित्र एकीकृत जोखिम व्यवस्थापन केन्द्र स्थापना गरी पूर्व सचेतना प्रणाली जडान गर्ने योजना बनाइएको छ। लुम्बिनी प्रदेशमा आर्थिक वर्ष 2079-80 को पुससम्मको 6 महिनामा विभिन्न विपदका घटनामा 461 जनाको मृत्यु हुनुका साथै 150 जना घाइते भएका छन्। विपदबाट 196 वटा चौपायामा क्षति भएको छ। प्रदेशका 12 जिल्लामा 6 महिनाको अवधिमा अविरल वर्षाका कारण 22 जनाले ज्यान गुमाएका छन्। वर्षाका कारण मृत्यु हुनेको संख्या सबैभन्दा बढी दाङमा छ। दाङमा 9 जनाको मृत्यु भएको बताइएको छ। त्यस्तै प्युठानमा 7, बाँकेमा 2 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। गुल्मी, अर्घाखाँची, कपिलवस्तु र पाल्पामा 1-1 जनाको मृत्यु भएको छ। अविरल वर्षाका कारण 19,167 वटा घरगोठ डुबानमा परेका छन्। बाढी र डुबानका कारण सबैभन्दा धेरै बर्दियामा 1,600 जना विस्थापित भएका छन्। दाङ, बाँके र कपिलवस्तुमा डुबानका कारण सयौं परिवार प्रभावित भएका हुन्। मन्त्रालयका सचिव कोमल प्रसाद धमलाका अनुसार बाढी र डुबानबाट विस्थापित भएकालाई मन्त्रालयले 300 थान त्रिपाल, 90 थान टेन्ट, म्याट 20 थान, थ्रोब्याग रस्सी 5 मिटर, ब्ल्याङ्केट 34 थान र डोरी वितरण गरेको थियो। मन्त्रालयले प्राकृतिक प्रकोपका घटना न्यूनीकरण गर्न 46 जनाको विपद फोकल पर्सन मार्फत उद्धार, राहत तथा खोज तलास गरेको जनाएको छ। नेपाल पत्रकार महासङ्घ बाँके शाखाको 13औं साधारण सभामा विभिन्न पत्रकारलाई पुरस्कृत तथा दातालाई सम्मान गरिएको छ। महासङ्घ बाँके शाखाका संस्थापक अध्यक्ष लियाकत अलीको सम्मानमा स्थापना गरिएको लियाकत अली पत्रकारिता सम्मानबाट शाखाका पूर्वाध्यक्ष प्रेम केसीलाई नगद सहित पुरस्कृत गरिएको छ। यस्तै पत्रकार विवेक रेग्मी र सुविता थारूलाई क्रियाशील पत्रकारिता पुरस्कार, यदुराज मिश्र र आलम खानलाई राम आधार रामप्यारी पत्रकारिता पुरस्कार, मिशन टुडे दैनिकलाई आँखा स्वास्थ्य पत्रकारिता पुरस्कार, जी नेपाल टेलिभिजन र स्वास्थ्य पेज अनलाइनका विनोद गौतमलाई पनि पुरस्कृत गरिएको छ। यसैगरी पत्रकार रेजिना मल्ललाई रामकली चन्द्रकला कुर्मी शिक्षा पत्रकारिता पुरस्कार, नन्दलाल शाह र प्रेम विश्वकर्मालाई बेलमती शर्मा स्वास्थ्य पत्रकारिता पुरस्कार, पत्रकार कृष्ण खनाललाई सूर्यनाथ गौतम स्वास्थ्य मुटु पत्रकारिता पुरस्कार, पत्रकार यादव आचार्य र कमल खत्रीलाई माधवी स्वास्थ्य पत्रकारिता पुरस्कार प्रदान गरिएको छ। यी सबै पुरस्कारको राशि जनही 5000 रहेको महासङ्घ बाँकेले जनाएको छ।
बाँकेमा दादुरा रुबेला रोगको संक्रमण क्रमिक रूपमा फैलिँदै गएको पाइएको छ। बाँकेको नेपालगञ्ज र खजुरामा उक्त रोगको संक्रमण फैलिँदै गएको जिल्ला स्वास्थ्य कार्यालय बाँकेले जनाएको छ। उक्त रोगबाट संक्रमित भएका बिरामी अहिलेसम्म 64 जना फेला परेका छन्। कार्यालयको खोप फोकल पर्सन नरेश श्रेष्ठका अनुसार नेपालगञ्जमा 63 र खजुरा गाउँपालिकामा 1 जना व्यक्तिमा संक्रमण देखिएको हो। यही पुस 12 गतेदेखि 22 गतेसम्म नेपालगञ्जमा मात्रै 36 जनामा रोग संक्रमण देखिएको थियो। तर पुस 23 गतेका दिन वात्तै बढेर नेपालगञ्जमा 27 र खजुरामा 1 जना गरी 28 जनामा संक्रमण देखिएको श्रेष्ठले जानकारी दिए। अहिलेसम्म दादुरा र रुबेलाबाट नेपालगञ्ज र खजुरामा गरी 2 जनाको ज्यान गइसकेको कार्यालयको तथ्याङ्कमा उल्लेख छ। नेपालगञ्जको वडा नम्बर 1 देखि 10 सम्म र खजुराको वडा नम्बर 2 मा संक्रमण देखिएको छ। सो विषयमा नेपालगञ्ज उपमहानगरपालिकाले विभिन्न सरकारवालासँग छलफल सुरु गरेको उपमहानगरपालिकाले जनाएको छ। खाद्य वैज्ञानिक र खाद्य उद्योगी बीच नेपालगञ्जमा भएको अन्तर्क्रियामा नेपालमा खाद्य स्वच्छतामा समस्या रहेको बताइएको छ। नेपाल खाद्य वैज्ञानिक तथा प्राविधिज्ञ सङ्घ काठमाडौँको आयोजना तथा केएल दुगड ग्रुप र बलियो नेपालको संयुक्त सहकार्यमा खाद्य वैज्ञानिक र खाद्य उद्योगी बीच नेपालगञ्जमा भएको अन्तर्क्रियामा यस्तो बताइएको हो। नेपालमा उत्पादन हुने खाद्य पदार्थमा मिलावट कीटनाशक पाइने ठूलो समस्याको रूपमा आइरहेको नेपाल खाद्य वैज्ञानिक तथा प्राविधिक सङ्घका प्रमुख कार्यकारी अधिकृत डाक्टर अतुल उपाध्यायले बताए। यस विषयमा नेपाल सरकारले आफ्ना विभिन्न कार्यालयहरू मार्फत कार्यक्रमहरू गरिरहेको भए पनि त्यतिले नपुगिरहेको डाक्टर उपाध्यायले जानकारी दिए। नेपाल खाद्य वैज्ञानिक तथा प्रविधिज्ञ सङ्घ नेपालगञ्ज च्याप्टरको साधारण सभा सम्पन्न भएको छ। नेपाल खाद्य वैज्ञानिक तथा प्रविधिज्ञ सङ्घ नेपालगञ्ज च्याप्टरको तसर्थ समितिको आयोजनामा शनिबार 7 सदस्यीय समिति चयन भएको हो। सङ्घका केन्द्रीय अध्यक्ष डाक्टर अतुल उपाध्यायको सभापतित्वमा भएको साधारण सभाले सन्तोष पोखरेलको नेतृत्वमा समिति चयन गरेको हो। नेपालगञ्ज च्याप्टर समितिको सचिवमा पदम बराल, कोषाध्यक्ष सुनिता खुला, सदस्यमा विवेक कुमार सुवेदी, गौरी हमाल, राजेश कुमार चौधरी, पूजा शर्मा चयन भएका हुन्। राप्ती सोनारी गाउँपालिका वडा नम्बर 7 फतेपुरमा सञ्चालित एक दिने एकीकृत विशेषज्ञ स्वास्थ्य सेवा घुम्ती शिविरबाट 413 जनाले सेवा लिएका छन्। नेपालगञ्ज मेडिकल कलेजको प्राविधिक सहयोगमा राप्ती सोनारी गाउँपालिका स्वास्थ्य शाखाले शनिबार फतेपुर स्थित अमरज्योति माध्यमिक विद्यालय परिसरमा उक्त शिविर आयोजना गरेको थियो। स्वास्थ्य शाखा प्रमुख देवेन्द्र कुमार केसीले दिएको जानकारी अनुसार उक्त शिविरमा 175 जना पुरुष र 238 जना महिलाले सेवा लिएका हुन्। शिविरबाट 53 जना विभिन्न रोगका बिरामीलाई थप उपचारका लागि प्रेषण गरिएको स्वास्थ्य शाखा प्रमुख केसीले बताए। शिविरमा छनौट भएका बिरामीलाई थप उपचार गर्दा जाँच पडतालमा 25% तथा अपरेसन तथा बेड चार्जमा 50% छुट दिने मेडिकल कलेजका प्रबन्ध निर्देशक डाक्टर सुरेश कुमार कनोडियाले प्रतिबद्धता जनाएका छन्। नेपालगञ्ज उपमहानगरपालिकाभित्र महामारीको रूपमा फैलिएको दादुरा नियन्त्रण र व्यवस्थापनका लागि कार्ययोजनासहित प्रभावकारी ढङ्गले अगाडि बढ्न सरकारवाला निकायहरूबीच छलफल भएको छ। नेपालगञ्ज उपमहानगरपालिका स्वास्थ्य महाशाखाको आयोजना भएको छलफल तथा अन्तर्क्रिया कार्यक्रममा 23वटै वडाका स्वास्थ्य चौकी इन्चार्जहरूलाई अभिमुखीकरण समेत गरिएको छ। दादुरा प्रभावित वडाहरूमा खोपको प्रभावकारी सञ्चालन, नियन्त्रण र व्यवस्थापनसँगै प्रकोपलाई जटिल अवस्थामा पुग्न नदिन सजगता अपनाउने विषयमा गहन छलफल भएको छ। भेरी अस्पतालका वरिष्ठ फिजिसियन डाक्टर राजन पाण्डे र कान्ति बाल अस्पतालका बाल रोग विशेषज्ञ डाक्टर रोमा बोराले दादुरा रुबेला विरुद्धको खोप लगाउने तरिका, भिटामिन ए खुवाउने तरिका, दादुराका बेला देखिने जटिलता समाधानार्थ खुवाउनुपर्ने लक्षण अनुसारका औषधि लगायतका विषयमा उपस्थित स्वास्थ्यकर्मीहरूलाई अभिमुखीकरण गर्नुभएको थियो। उहाँले सबै सरकारवाला सङ्घ संस्था र निकायसँग समन्वय गरेर अघि बढ्ने बताउनुभयो। अब अर्थ समाचार। साताको पहिलो दिन आइतबार नेप्से परिसूचक 20.55 अङ्कले बढेको छ। आइतबार नेप्से परिसूचक 2164.48 बिन्दुमा रोकिएको छ। बिहिबार 18.09 अङ्कले बढेको नेप्से 5 अर्बभन्दा बढीले कारोबार भएको थियो। साथै बिहिबार 259 कम्पनीको कारोबार हुँदा 1,41,988 किता सेयर किनबेच हुँदा
5 अर्बभन्दा बढीको सेयर कारोबार भएको थियो। यस्तै हिमालय डिस्टिलरीको सर्वाधिक सेयर कारोबार भइरहेको छ। यस कम्पनीको 21 करोडभन्दा बढीको सेयर बिक्री भएको छ। दोस्रोमा शिवम सिमेन्ट र तेस्रोमा रेडी पावर कम्पनीको बढीको सेयर बिक्री भएको छ। कुल 133 कम्पनीको सेयरमा वृद्धि भएको छ भने 71 कम्पनीमा ओह्रालो लागेको छ। 9 कम्पनी भने स्थिर रहेको छ। साथै 13 उपसूचकहरू 3 कम्पनी बाहेक सबै उपसूचकमा वृद्धि भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। इरानमा हिजाब विरोधी 2 प्रदर्शनकारीलाई फाँसी दिएको छ। इरानको मेजान समाचार संस्थाका अनुसार मोहम्मद महदी करामी र सैयद मोहम्मद होसेनीलाई जनवरी 7 को बिहान फाँसी दिएको थियो। यी दुवैमाथि अर्धसैनिक बलका जवानको हत्या गरेको आरोप लागेको थियो। अदालतले गत डिसेम्बरमा उनीहरूलाई मृत्युदण्डको सजाय सुनाएको थियो। जनवरी 3 मा सर्वोच्च अदालतले उनलाई दोषी ठहर गरेको थियो। नर्वेको इरान मानव अधिकार समूहका अनुसार इरानले सन् 2022 मा 500 भन्दा बढीलाई मृत्युदण्ड दिएको छ। उनीहरूलाई निष्पक्ष सुनवाई बिना नै क्रान्तिकारी अदालतको बन्द ढोका पछाडि सजाय सुनाइएको थियो। यसअघि सन् 2021 मा 333 र सन् 2020 मा 267 जनालाई मृत्युदण्ड दिएको थियो। गत डिसेम्बरमा इजरायलको गुप्तचर निकायसँग सम्बन्ध रहेको आरोपमा 4 जनालाई फाँसी दिएको थियो। समाचार एजेन्सी एएफपीका अनुसार हिजाबको विरोध गरेको आरोपमा इरानी अदालतले अहिलेसम्म 14 जना प्रदर्शनकारीलाई मृत्युदण्डको सजाय सुनाएको छ। तीमध्ये 4 जनालाई फाँसी दिएको छ। सर्वोच्च अदालतको आदेशपछि थप 2 जना प्रदर्शनकारीलाई मृत्युदण्ड दिने निर्णय भएको छ। अब खेल समाचार। विभागीय टोली नेपाल पुलिस क्लबले 7औं संस्करणको एनभीए राष्ट्रिय महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिपको पुरुषतर्फ विजयी सुरुवात गरेको छ। त्रिपुरेश्वर स्थित राखेपको कवर्ड हलमा आइतबार भएको खेलमा न्युटन भलिबल एकाडेमीलाई 3-0 को सोझो सेटमा हराउँदै पुलिसले सुखद सुरुवात गरेको हो। उपाधि दावेदार मानिएको पुलिसले न्युटनमाथि 25-16, 25-17 र 25-16 ले हराएको हो। यस जितसँगै समूह सी को पुलिस पहिलो खेलमा 3 अङ्क जोडेको छ। न्युटनले पनि हारबाट प्रतियोगिताको सुरुवात गरेको छ। यस्तै महिलातर्फको खेलमा नेपाल पुलिस क्लब विजयी भएको छ। पुलिस क्लबले नयाँ बजार सामाजिक युवा क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै विजयी भएको हो। खेलमा पहिलो सेट 25-10 ले आफ्नो पक्षमा पारेको पुलिस क्लबले दोस्रो 25-6 ले जित्यो। त्यस्तै तेस्रो सेट पुलिस क्लब 25-8 ले विजयी भयो। यस जितसँगै पुलिसले प्रतियोगितामा 3 अङ्क जोडेको छ। यसैगरी आइतबार नै भएको महिलातर्फको अर्को खेलमा त्रिभुवन आर्मी क्लब कृष्ण माध्यमिक एकाडेमीलाई 3-0 को सोझो सेटमा पराजित गर्दै विजयी भएको छ। आर्मीले कृष्ण माध्यमिक एकाडेमीमाथि पहिलो सेट 25-3 ले पराजित गर्यो भने खेलको दोस्रो सेट 25-5 ले हरायो। त्यस्तै आर्मीले खेलको तेस्रो सेट 25-10 आफ्नो पक्षमा पार्दै आफ्नो टोलीको जित सुनिश्चित गर्यो। च्याम्पियनसिपमा पुरुषतर्फ 14 र महिलातर्फ 8 टोलीको सहभागिता रहेको छ। च्याम्पियनसिपको महिला र पुरुष विजेताले नगद 4 लाख पाउनेछन्। यस्तै उपविजेताले 2 लाख र तेस्रो हुनेले 1 लाख पाउनेछन्। च्याम्पियनसिपको सर्वोत्कृष्ट महिला र पुरुष खेलाडीले जनही 25,000 पाउनेछन्। विधागततर्फ उत्कृष्ट हुने लिबेरो, स्पाइकर, ब्लकर, सर्भर सेटर र प्रशिक्षकले जनही 10,000 रुपियाँ पाउनेछन्। त्यस्तै च्याम्पियनसिपबाट पुरुषतर्फ शीर्ष 8 टोली र महिलातर्फ शीर्ष 6 टोलीले 7औं आरबीबी एनभीए क्लब लिगका लागि छनौट हुनेछन्। लुम्बिनी अल स्टार्स नेपाल T20 लिगको फाइनलमा प्रवेश गरेको छ। कीर्तिपुर स्थित टियु क्रिकेट मैदानमा सम्पन्न खेलमा जनकपुर रोयल्सलाई 6 रनले हराउँदै अल स्टार्स फाइनलमा प्रवेश गरेको हो। पहिलो क्वालिफायर्स अन्तर्गतको खेलमा टस हारेर ब्याटिङमा उत्रिएको अल स्टार्सले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 143 रन बनाएको थियो। अल स्टार्सका लागि ईशान पाण्डेले सर्वाधिक 38 रन बनाउँदा अनिल शाहले 24 रन बनाए। यस्तै विपुल शर्माले 20 रन बनाउँदा स्याडली भान स्कालवक क्यकले 17, लाहिरू मिलान्थाले 16 तथा कप्तान दिपेन्द्र सिंह ऐरीले 10 रन बनाए। बलिङतर्फ जनकपुरका आसन प्रियञ्जन, सोमपाल कामी र जितेन्द्र मुखियाले समान 2 विकेट लिँदा ट्रेबोन गिफिथ र पवन सराफले समान 1 विकेट लिए। जवाफी ब्याटिङमा उत्रिएको जनकपुर 137 रनमा समेट्यो। जनकपुरका लागि समीउल्लाह सिनवरीले सर्वाधिक 45 रन बनाउँदा पवन सराफले अभिजित
30 तथा सुरफुद्दिन अशरफले 24 रन बनाए। जितसँगै अल स्टार्सले फाइनलमा स्थान बनाएको छ भने जनकपुर रोयल्सले सोमबार हुने एलिमिनेटरको विजेतासँग भिड्नेछ। सोमबार एलिमिनेटरमा विराटनगर सुपर किङ्स र काठमाडौँ नाइट्स बीच प्रतिस्पर्धा हुनेछ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। आन्तरिक उत्पादन वृद्धि गर्न नसक्दा अर्थतन्त्रमा थप चुनौती थपिएको राष्ट्रपतिको भनाई। बैंक तथा वित्तीय संस्थाले सरकारसँग समन्वय गर्न आवश्यक रहेको तर्क। भ्रष्टाचार नियन्त्रण र सुशासनको प्रत्याभूति गर्न सरकार गम्भीर रहेको प्रधानमन्त्रीको दावी। सामाजिक न्याय र सुशासनमा केन्द्रित हुने प्रतिबद्धता। सरकारलाई दबाब दिन जनमत र नागरिक उन्मुक्ति पार्टी बीच 12 बुँदे सहमति। तत्काल दुई पार्टी बीच मोर्चाबन्दी गर्ने उल्लेख। सन् 2022 मा इरानमा 500 भन्दा बढीलाई मृत्युदण्ड दिइयो। थप 2 जनालाई फाँसी दिने अदालतको निर्णय। र 7औं संस्करणको पुरुष क्लब भलिबल च्याम्पियनसिपमा पुरुषतर्फ विजय सुरु। च्याम्पियनसिपमा पुरुषतर्फ 8 र महिलातर्फ 6 टोलीको सहभागिता। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै